प्राइवेट लिमिटेड, बिरगंज रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34771 र 9845158749। पिसे इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट डीएम महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी, कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्युरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनकोलोजी र पेडियाट्रिक। साथमा इसिजी, इको, युएसटी, टिएमटी, हल्टर, एबीपी, पीएफटी, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। काका काका ए लौ न, के भो काकालाई? ओहो, हार्ट अट्याक भए जस्तो छ त। लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो। के गर्ने त, कहाँ लैजाने? अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालो, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ। डाक्टर जितेन्द्र, त्यहाँ चाहिँ किन लैजाने नि? किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा। ए हो र? अनि के सुविधा उपलब्ध छन् त? सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धी कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ। साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा। सम्पर्क नम्बर 9821 93969 र 9802 01819। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ। अहिले पछिल्लो समय नेपालको राजनीतिक तरल अवस्थामा रहेको छ र यस्तो अवस्थामा विभिन्न प्रकारका गठबन्धनका कुराहरू पनि आइरहेका छन्। यद्यपि माओवादी केन्द्रले एमालेलाई दिएको समर्थन फिर्ता नलिँदासम्म प्रधानमन्त्री ओली सुरक्षित नै छन्, तर माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएमा त्यो सरकार अल्पमतमा पर्नेछ र गठबन्धनको खेल सुरु हुनेछ। तर गठबन्धनको लागि अन्य प्रक्रियाहरू भने सुरु भइरहेको छ। माओवादीले पनि आफ्नो धारणा सार्वजनिक गरेर सुरक्षित तरिकाबाट अवतरण गर्न खोजिरहेको छ, जसले गर्दाखेरि पनि अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। त्यस्तै गरेर जसपा अहिले निर्णायक भूमिकामा छ। सत्ता समीकरणको अङ्कगणितीय हिसाबमा जसपा केही निर्णायक बनेको देखिन्छ, तर यद्यपि उसले पनि आफ्नो बाटो प्रष्ट बनाइरहेको छैन। त्यस्तै गरेर नेपाली काङ्ग्रेस पनि सत्ता समीकरणको लागि दौडधुप गरिरहेको छ र प्रधानमन्त्री ओली विरुद्धको गठबन्धनमा उसले नेतृत्व गर्ने भनेर निर्णय पनि गरिसकेको छ। यस्तो अवस्थामा अब मुख्य केन्द्रमा रहेको निर्णायक शक्ति बनेको जसपाले कसरी अगाडि बढ्छ? ओलीलाई साथ दिन्छ अथवा यता गठबन्धनमा आएर नेपाली काङ्ग्रेस तथा माओवादी केन्द्रसँग मिलेर सरकारमा जान्छ अथवा समर्थन गर्छ भन्ने विषय अनुत्तरित नै छ। त्यो समयले पनि देखाउला। यसैसँग सम्बन्धित रहेर आज हामीले जसपाका नेता लक्ष्मणलाल कर्णसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी। सर स्वागत छ हजुरलाई। धन्यवाद। अहिले यो
पछिल्लो समयको राजनीतिक घटनाक्रमलाई कसरी हेरिरहनु भएको छ नि? अब हेर्नु, जुन किसिमबाट देशका राजनीतिहरू छरिराखेका छन्, पार्टीहरू टुक्रिराखेका छ, त्यसले गर्दाखेरि कुनै गतिलो राजनीति देखिया छैन। विगतको अवस्थामा एउटा राम्रो अभ्यास सुरु भएको थियो। त्यो अभ्यास तपाईँको पार्टीहरू जुट्ने क्रममा देखिया थियो। त्यो कारण पनि हो, नजिक 2/3 को सरकार पनि बन्यो। 2/3 को सरकारले काम गरेन त्यसको मूल्याङ्कन आफ्नो ठाउँमा होला। त्यसको परीक्षा फेरि जनताले अवश्य नै गर्छ। तर अहिले अवस्था के आयो भने पार्टीहरू ठाउँमा टुक्रिराखेका छ, होइन? अझ सरकारमै भएका पार्टीहरू त कति टुक्रा भयो भन्ने गाह्रो छ। यो सब हेर्ने हो भने देशको प्रकृति, देशको स्थिति राम्रो छैन। हामीले प्रतिनिधि सभा विघटनको घटना भयो, सर्वोच्च अदालतले ट्र्याकमा लाग्यो, प्रतिनिधि सभाले राम्रोसँग कामै गर्न पाएको छैन। प्रतिनिधि सभाको दुईटा काम हुन्छ। एउटा फर्स्ट वर्क त सरकार दिन्छ, सरकारले जनतालाई सुख सुविधा दिन्छ, जो विपक्षमा बस्छ सब सरकारको खबरदारी गर्छ। त्यो सरकार पनि अहिले अन्योलमा छ। एउटा सरकार अहिले चलिराखेका छ, यसलाई फेर्नुपर्छ भने अन्य पार्टी लागिराखेका छन्, फेर्न सकेका छैन। यो सम्पूर्ण अवस्थालाई हेर्ने हो भने कुनै राम्रो पिक्चर, कुनै राम्रो अवस्था नेपालको देखिया छैन। अब घुम्दै फिर्दै रुम्जाटार भने जस्तै अहिलेको अवस्थामा चाहिँ यो सरकारमै पुगेर सरकार गठनकै कुराहरू होस् अथवा त्यही नै सरकारको वरिपरि नै रुमल्लिरहेको छ। अन्य राजनीतिक दलको राजनीति पनि र सरकारी पक्षको राजनीति पनि आफ्नो सरकार बचाउन र सरकार बनाउनमा नै अल्झिरहेको छ। अब जसपाको कुरा गर्दाखेरि अब जसपाको भूमिका चाहिँ के छ? यति बेला त निर्णायक बनिरहेको छ। मान्छे सबैले जसपालाई निर्णायक भन्छ, किन भन्छ त्यो पनि मलाई थाहा भएन। कारण के हो भने सबैले कुर्सीको लडाई गरिराखेको छ, प्रधानमन्त्री र मन्त्री खोजिराखेको छ। जसपाको वास्तवमा लडाई प्रधानमन्त्री वा मन्त्रीको होइन। जसपाको लडाई सरकारलाई समर्थन जुन बेला हामीले दियौँ, यही वर्तमान ओली सरकारलाई समर्थन नै दिया हो नि। त्यो समर्थन दिँदाको अवस्थामा पनि हामीले कागज त गराएनौँ, किन कागजमाथि हामीलाई आज पनि कुनै किसिमको कागज गराएका छैनौँ। कागजमाथि हामीलाई कसैको कागजमाथि विश्वास छैन। त्यो विश्वास नभएको कारणबाट त्यो बेला पनि यही मुद्दा फिर्ता, बन्दी रिहाई, संविधान संशोधन आदिका कुरा राखेका थियो। आज पनि हाम्रो यही प्रश्न हो, यो काम हाम्रो गर्नु पर्यो। यो हाम्रो दायित्व छ। हामी 6 महिना आन्दोलन गरेका छौँ। हाम्रो नेता कार्यकर्ता जेलमा छ, मुद्दा खेपिराखेका छ, सजाय भोगिराखेका छ, सजाय पाइराखेका रहेछन्। यो अवस्थामा हाम्रो अलिकति अलग भएको कारणले अरूलाई सरकार कुन बेला बनाउने, मन्त्री कसरी खाने भन्ने हतारो रहेछ भने हामीलाई आफ्नो जुन दायित्व हो, त्यो आन्दोलनको दायित्व, त्यो दायित्व पुरा गर्नुपर्ने हाम्रो दायित्व नै भएको, हाम्रो पनि दायित्व भएको कारणले हामीले त्यतातर्फ बढी ध्यान दिइराखेका छौँ। तर एउटा निकास त दिनुपर्छ नि त। यस्तो राजनीति रुमल्लिरहेको बेलामा त जसपा निर्णायक शक्ति, अब अङ्कगणितको सत्ता समीकरणमा अङ्कगणितको हिसाब गर्दाखेरि जसपा चाहिँ निर्णायक नै छ। यो हिसाबमा त जसपाले त अब मधेसमा त्यत्रा मुद्दाहरू, हक अधिकारका कुराहरू उठाएर यहाँसम्म आउनुभएको छ। अनि तिनीहरूको पनि एउटा आश हुन्छ, यसरी नै गन्जागोल बनाउने हो अथवा एउटा निकासतिर त अगाडि बढ्नको लागि त जसपा त तात्नुपर्ने हो नि। अनि के गर्दिने जसपाले, त्यो भन्नुहोस्। जसपाले गर्ने के? जसपाले संसदको आफ्नो चौथो पार्टी हो। पहिलो, दोस्रो, तेस्रो पनि होइन, चौथो हो। पहिलोले केही गरेन,
दोस्रो तेस्रो पनि गरेन। यो सबै कुरा चौथोको कानमा आयो भने कसरी विश्लेषण गरिराखेको छ मैले बुझेको छैन। किन विश्लेषण? हाम्रो पछाडि लागेन, तिमी किन अलग बस्या छौ, हाम्रो पछि पछि हिँड भने त्यति कारणले। काङ्ग्रेस कहाँ किन तिमी मिल्न गएनौ, माओवादीसँग किन मिलेनौ, एमालेसँग किन मिलेनौ, हामी त्यस्तो हौँ। त्यस्तो हाम्रो दायित्व हो। कसैको पछि पछि दौडिहाल्नु पर्ने, लागिहाल्नु पर्ने, उनीहरूले केही नगर्ने, घरमा गएर मौज गर्ने। कसले दायित्व पुरा गरेको छ जो हामी उसको पछाडि लागौँ? खेलै सुरु गर्दैन। मैले त पटक पटक भनेको छु, खेल सुरु नै भएको छैन राजनीतिक वृत्तमा। यो सरकार देशमा गयो छैन। सरकार अहिले सरकारको समर्थन माओवादीले गरेका छैन। अविश्वासको प्रस्ताव काङ्ग्रेसले ल्याएछ, म प्रधानमन्त्री बन्छु र एउटा भएको सरकारलाई अविश्वासको प्रस्ताव लाउन नसक्ने पनि प्रधानमन्त्री हुन्छ। त्यो गेम त स्टार्ट गर्नुहोस्। गेम स्टार्ट भइसकेपछि त सबै पार्टीहरूले त्यो गेममा भाग लिन्छ नि, नलिकन बाहिर बस्न सक्छ गेममा। गेम स्टार्ट भयो भने त सबैले आफ्नो आफ्नो प्लेयरको जुन दायित्व हो त निर्वाह गर्छ नि। तैले गेमै स्टार्ट भएको छैन, गरे नै छैन। सबैले घुमिफिरी काङ्ग्रेसले पनि जसपा हाम्रो पछाडि किन लागेन, माओवादीले किन लागेन, एमाले पनि हाम्रो पछाडि किन लागेन। हामी त जहाँ गएछौँ त्यो ठाउँमा भनेको छौँ हाम्रो काम पुरा गर। कसैको चेक बाउन्स भइराखेको छ, कुनै ब्याङ्कै फेल भइराखेको छ। कसको चेक लिने भन्नुहोस् त? जुन ब्याङ्क खडा नै भएको छैन त्यसको चेक लिएर घुम्ने। जसको ब्याङ्क छ उसको भोलि बाउन्स भइहाल्छ भने चेक लिया छैनौँ। त्यसकारण हामी के भनेका छौँ भने काम गरेर परिणाम देखाउनुहोस्, हाम्रो साथ सहयोग तपाईँहरू पाउनुहोस्। त्यो काम हामीले भनेका छौँ। आफ्नो दायित्व निर्वाह गरेका छौँ। हामी कसैको पछलग्गु होइन र पछि पछि लाग्ने पनि होइन। तपाईँहरूको बाटो चाहिँ खास क्लियर बाटो के हो नि? जस्तै अब बैठक बसेर एउटा बाटो, यो बाटोमा चाहिँ हामी अगाडि बढ्छौँ भनेर पनि आइरहेको छैन। तर जुन तपाईँहरूले मुद्दा अगाडि सार्नु भएको छ त्यही नै अन्तिम बाटो हो अथवा फेरि बैठक बसेर छलफल गरेर अगाडि बढ्ने हो? त्यो बाटो हामीले जुन अपनाएको छौँ त्यसलाई छोडिदिएका छौँ। त्यहाँ कुराकानी गरिराखेका छैनौँ, गरिराखेका छौँ। त्यहाँ काम पनि भइराखेको छ। हामीले बाटै तय गरेका छैन भने कसरी भन्नुभयो? मुद्दाको फिर्ता लागि हामीले लिस्ट बुझाइसक्यौँ। हिजो अस्ति नै बुझाए हामीले। त हामी काम कहाँ छोडिदिएका छौँ? हाम्रो जुन दायित्व हो त्यो पुरा गराउन त लागि परेका छौँ नि। कहाँ छोडिदिएका छौँ हामीले? अब काङ्ग्रेसँगको अस्ति छलफलमा पनि अध्यक्ष महन्त ठाकुरज्यूले चाहिँ अब पार्टीमा छलफल गर्छु त्यस पछाडि थप निर्णय गरेर अगाडि बढाउला भन्ने कुरा गर्नुभएछ। ठिक छ, काङ्ग्रेसको लागि हामीले छलफल गरेका छैनौँ। काङ्ग्रेसलाई हामी समर्थन दिन्छौँ भने त हामीले कहिले भनेका छैन नि। त त्यो समर्थनको लागि हाम्रो पार्टी आवश्यकता पऱ्यो भने बस्छ, छलफल गर्छ, निर्णय गर्छ। यति बेलासम्म चाहिँ त्यो आवश्यकता देख्नु भएन? काङ्ग्रेसले हिजो भने त हामी के गर्ने? हामी खेताला हो कि हिजो राति मालिकले आएर भनिसके अनि बिहान बसिहाल्ने, खेतमा कुदालो लिएर दौडिहाल्ने? बस्छौँ नि हामी। पार्टी हो, बस्छ, संस्थागत निर्णय गर्छ, अगाडि बढ्छ। भनेको अहिलेसम्मको यो सिनारियो हेर्दाखेरि चाहिँ तपाईँहरू सरकार पक्षसँग चाहिँ बढी वार्तामा केन्द्रित हुनुहुन्छ र आफ्ना मुद्दाहरूलाई चाहिँ अगाडि सारिरहनु भएको छ। होइन, दिनुपर्ने मुद्दाको निकास नै सरकारले हो। खडा भएको ब्याङ्कमा चेक लिएर जाने कि खडा हुने ब्याङ्कको चेक लिएर जाने? अहिले त दायित्व सरकारकै हो नि। मुद्दा फिर्ता गर्ने दायित्व कसको? काङ्ग्रेसको हिजो सरकार थिएन, माओवादीको सरकार थिएन, गरे 6 महिना दौड्या होइन हामी? तैले जो सरकार छ त्यहाँ न हामी दौडिराखेका छौँ, वार्ता गरिराखेका छौँ। त्यो स्वाभाविक पनि हो, कानुनी व्यवस्था पनि हो, कानुनी प्रक्रिया पनि हो।
अब उसले गर्दैन भने परिणाम त हामी हेर्छौँ नि। हामीले यो सरकारलाई त समर्थन या सहयोग गरिसकेका छैनौँ नि। गर्दैन भने त अर्को निर्णय पनि त हुन्छ नि। अहिलेसम्मको माहौल कस्तो छ नि? तपाईँहरूका मुद्दामा सरकार सकारात्मक छ अथवा केही समयमा यति दिनपछि तपाईँहरूको मुद्दा सम्बोधन हुन्छ भनेर केही आश्वासनहरू? हामीले पटक पटक भनेका छौँ, पटक पटक हामी भन्छौँ गर। पटक पटक सरकारको प्रतिबद्धता आएको छ। सरकारले केही काम पनि अगाडि बढाएको छ। जसो निर्देशिका परिवर्तनको कुरा होस्, मुद्दाको लिस्टको तयारी होस्, मुद्दाको लिस्टको सम्बन्धमा हामीले पेश गर्यौँ। अब सरकारले कहाँ कहाँ, किनभने 5 वर्ष कुरा भयो, 5 वर्षमा त धेरै मुद्दाहरू फैसला पनि भइसकेका छ। हाम्रो कार्यकर्ता र नेताहरूलाई जरिवाना, दण्ड, सजाय पनि थोरै बढी त भइ नै राखेको रहेछ। त्यसको लगत तयार गर्नमा लागेको छ। त्यसलाई फिर्ता कसरी गर्ने हो, माफी कसरी गर्ने हो, त्यसमा पनि लागिराखेको छ। रिजल्ट आएको छैन। त्यति सजिलो छ र जसरी हजुरहरूले मुद्दा उठाइरहनु भएको छ तपाईँका नेता कार्यकर्ताहरूलाई रिहाई गर्नको लागि? अनि गाह्रो हो भने पनि त गर्ने काम कसको हो? सजिलो छैन, किनभने सजिलो त हाम्रै हातमा भइदिया सजिलो हुन्थ्यो। आफैले गरिहाल्ने, आफैले टिप्पणी उठाउने र आफैले सदर गरिहाल्ने। अर्काको हातमा भएको कारणले न समय लागिराखेको छ र हामी प्रतीक्षा गरिराखेका छौँ। तर तपाईँले भन्नुभयो आफ्नै हामी जो भएको भए चाहिँ हामीले आफै गरिन्थ्यो, सजिलो हुन्थ्यो भनेर। तर तपाईँहरूले यतापट्टिबाट त काङ्ग्रेस र माओवादी केन्द्रले तपाईँहरूसँग मिलेर सरकार बनाउनलाई चाहेको छ नि। यो अवस्थामा तपाईँहरू उता जानुभयो भने त तपाईँहरूले आफूले भने बमोजिम हुन सक्छ नि त, होइन र? आजसम्म हामी सरकारमा नगएको हो। हाम्रै पार्टीका पूर्व समाजवादी त सरकारमा गएर पनि त फिर्ता भएको हो नि। हामी पनि विगतको अवस्थामा त पटक पटक सरकारमा गएका हौँ नि। हामीले देखेका छौँ नि। जसको हातमा ब्युरोक्रेट छैन, प्रहरी छैन, सेना छैन, त्यसले कति काम गर्छ भन्ने पनि देखेका हौँ नि। त्यसकारण सरकारमा जाँदैमा हामीले जादुगर भइहाल्ने अवस्था छैन। अहिले जसको हातमा सरकार छ उसैसँग हामी वार्ता गरिराखेका छौँ र प्रतीक्षा गरिराखेका छौँ। त्यहाँ केही निस्के भने परिणाम काम भयो भने त्यो अलग अवस्था हुन्छ। भएन भने त हामी त मैले पटक पटक भनेको छु, कसैको बन्धुवा मजदुर त होइन नि। हामी फेरि सेल्फ निर्णय गर्छौँ नि। त्यस पछाडिबाट यतापट्टि गठबन्धनको सरकार बन्न सक्छ। यतापट्टि बन्छ कि बन्दैन सरकारको त हामीले कतै कुरै गरेका छैन। अनि तपाईँहरूको मुद्दामा मात्र केन्द्रित हुनुहुन्छ? मुद्दामा केन्द्रित छौँ। हामीले कुनै सरकारलाई समर्थन गर्न सक्छौँ। सरकाరైमा जाने, झन्डा डोलाउने, यो काम गर्छौँ भन्ने कुरा अहिलेसम्म बनिसकेका छैनौँ। तर मैले एउटा नबुझेको कुरा, जस्तो अहिले जसरी तपाईँहरूले आफ्ना मुद्दामा अडिग भएर लागिरहनु भएको छ यति बेलासम्म, योभन्दा अगाडिपट्टि तपाईँहरू सरकारमा हुँदाखेरि त्यति अडिग देखिनु भएन नि? तपाईँ हेर्नुहोस्, 72 सालदेखि हामी सरकारमा छैनौँ। जसलाई तपाईँले 72 सालको बेलामा जुन विभिन्न पार्टी हामी थियौँ, पछि आएर एकत्रित रजपा बन्यो। हामी सरकारमा छैनौँ, यो पार्टी सरकारमा गएन। तर हामी नगए पनि त हामी आन्दोलन त सशक्त नै गऱ्यौँ नि। हाम्रो आन्दोलनको भूमिका त तपाईँलाई थाहा नै छ। हामी संसदमा आयौँ, संविधान संशोधन, लाल प्रतिवेदन लगायतका कुरा कति उठायौँ, रोस्टम घेर्यौँ। हामी कहाँ चुप लागेर बसेका छौँ? हामी गर्दैछौँ, गरिराखेका हुन्छौँ। र हामीलाई थाहा छ कि केवल सरकारमा 2-4 जना मन्त्री भएर प्रतिफल राम्रो पाउने जो यहाँका शोषित पीडित जनताहरू छन्, जसको लागि पार्टी हामीले खडा गरेका छौँ, जसको लागि लडिराखेका छौँ, मन्त्री परिषदमा 4 जना मन्त्री भएर हामीले पुरा गर्न सक्दैनौँ। त
त जुन परिस्थिति हो त्यही परिस्थितिमा निर्वाह गर्नु पर्यो, त्यही परिस्थितिबाट काम लिनु पर्यो र मैले हेर्दा पार्टीको मूल दायित्व नै यही हो। यो पूरा भइसकेपछि यति मात्रै होइन, हामीले जुन संविधान संशोधनका कुरा उठाएछौँ, कति हदसम्म संशोधन हुन्छ, कति कुरो बाँकी रहन्छ, किनभने शोषितको लडाई यति सजिलो छैन। जो राजकीय शासन भोग्छ, सत्ता आसीन समाज हुन्छ, उसको लागि सबै कुरा सम्भव हुन्छ। तर जो सत्तासीन हुँदैन, 250 वर्षदेखि शोषित भएर बस्या छ, अझ हामी भन्छौँ तकलिफ मान्छौँ, 2 नम्बरको नागरिक भएर बसिराखेका छौँ हैन। नागरिकताको लागि रोइ कराइराखेका रहेछौँ। बाबा यो देशमा बस्ने र हामीले एउटा कागजको टिकट नपाउने कस्तो दुःख होला। 47 सालदेखि यो एजेन्डा उठाउँदै आएको हामीले। अब यति छ, त्यसकारण हामी भन्छौँ हामी 2 नम्बरका जनता। प्रदेश पनि बनाए हाम्रो त 2 नम्बर नै बनाइदियो, अझ मोहर ठोक्दे। त्यस कारणले गर्दाखेरि पहिले हामी आफ्नो दायित्व, आफ्नो काम गरौँ, त्यसपछि फेरि सहयोग समर्थन त हामी सबैसँग, कसैसँग भेदभाव हामीले कुनै पार्टीसँग राखेका छैन। हामीले त सबै कुरो जति तकलिफ हो सब पचाएर राखेका छौँ नि। यो पार्टी हामीसँग कुरा गर्ने हो, हामीले कुरा गर्नुपर्ने पार्टी हो, जसले हामीलाई गोली मारेका छ। तर के गर्ने, यसै देशमा बस्नु छ, यहीँ बस्नु छ, यहीँको दुःख पीडा मिलेर बाँड्नु पर्ने अवस्था स्थिति छ। त्यस कारणले हामी त्यो पीडा, 6 महिने पीडा आज 5 वर्ष भयो, त्यो पीडालाई समाप्त गरौँ। खालि हाम्रो पीडाले पीडा हुँदैन। हामी 4 जनाले झन्डा पाउँला, तर अहिले भन्नु 200 भन्दा बढीको लिस्ट छ मुद्दा फिर्ता गर्नेमा। 22वटा मुद्दामा करिब 200 मान्छे पीडित छन्। त्यसमा अधिकतर मान्छे जेलमा छन्। जेलमा बसेको मान्छेको पीडा तपाईले हेर्नुस् त कस्तो पीडा हुन्छ। जब जेलबाट फोन गर्छ मान्छे, तब बुझ्नुहुन्छ उसको पीडा, उसको परिवारका मान्छेले फोन गर्छ त्यसको पीडा। त यसलाई निवारण गर्ने हाम्रो दायित्व होइन। हामी खालि आन्दोलन आह्वान गरिदिने, आन्दोलनको बेलामा उफ्रिदिने र त्यसपछि चुप लागेर बस्ने, यो त हुँदैन नि। यो हाम्रो नैतिकताले, हाम्रो कर्तव्यले, हाम्रो बौद्धिकताले यो मिल्दैन। त्यसकारण हामी उतातिर लागिरहेका छौँ। जस्तो अब जहिले पनि जो सरकार आए पनि मधेसका मुद्दाहरूको विषयमा, मधेसका समस्याको विषयमा चाहिँ किन उदासीन बन्छ नि? त्यसको एक कारण हो। सबभन्दा ठुलो कारण के रहेछ भने मधेसीहरू यो करदाता हो, मतदाता हो, यो शासक नबनोस् भन्ने हो। विगतको पटक पटकको आन्दोलनले गर्दाखेरि मधेसीहरूले बुझे। एकचोटि आन्दोलन भएको होइन, मधेस आन्दोलन 3 चोटि भयो। 47 सालदेखि गजेन्द्र नारायण सिंहले मधेसको दुःख, मधेसको पीडा, जनजातिको दुःख र त्यो पीडा उठाउँदै आए। त्यसमा अलिकति चेन्ज भएछ, किन सङ्घर्ष नै परिणाम ल्याउँछ। सङ्घर्षै नगरिकन परिणाम आउँदैन। त्यो सङ्घर्षले देखायो। कुनै बेला हामी 3 जना 6 जना जितेर आउँथ्यौँ भने अहिले पुरै पार्टी मिलाउने भने 34 जना हुन्छौँ। एउटा प्रदेशमा हाम्रो सरकारै चलिराखेको छ। त्यो दृष्टिकोणबाट हेर्ने हो भने त मधेसी जनतामा स्वाभिमान त बढ्या छ नि। तर जुन आन्दोलनले हामीले स्वाभिमान बढायौँ, त्यो आन्दोलनमा लाग्ने मान्छेहरूको पीडा पनि हामीले सम्झिराख्नुपर्छ। त्यसको लागि काम गर्नुपर्छ। त्यही गरिराखेको छु।
भनेपछि अब तपाईँहरूको अडान भनेको अहिलेसम्म जुन अडिग हुनुभएको छ आफ्ना मुद्दाहरूमा त्यसैमा हो, तर सरकारपट्टिको लोभ लालच छैन। होइन, हामीले कसम खाएको छैन कि सरकारमै जाँदैनौँ, किनभने राजनीतिक पार्टी सरकारकै लागि हो। एक ठाउँमा त सरकार चलाइ पनि राखेका रहेछौँ, तर हाम्रो भनाइ के हो भने हामी उसको लागि उद्धत भएको छैन, दौडिया छैन। जुन किसिमबाट सरकारको लागि काङ्ग्रेस दौडिया छ, प्रचण्डजी दौडिराख्नु भएको छ, माओवादी दौडिया छ, वा ओलीजी लागिराख्नु भएको छ। हामी त्यस किसिमबाट लाग्या होइन। हाम्रो समस्याहरू, हाम्रा मागहरू सम्बोधन भएपछि हामी समर्थन पनि गर्न सक्छौँ जुन पनि सरकारलाई। हामीले सजिलो हेऱ्यौँ भने सरकारमा पनि जान सक्छौँ, तर अहिलेको अवस्थामा होइन। एउटा केही निकास त दिनु पर्यो नि। जस्तै अहिले त माओवादीले मन्त्रीहरूलाई कारबाही गर्यो, आफ्नो सांसदहरूलाई हटायो। यो भनेको पनि एक प्रकारले के हुन्छ भन्दा समर्थन फिर्ता लिए जस्तै हो। अब यो अवस्थामा एमालेको सरकार छ, एमालेको आन्तरिक विवादलाई एकैछिन थाती राख्यौँ भने 120-121जना सांसद छन्, तर बहुमत चाहिँ सरकार बन्नको लागि आवश्यक बहुमत छैन। यो अवस्थामा त जसपाले त केही न केही त गर्नु पर्यो नि। यसरी लएर राख्ने, जस्तै नागरिकताको विधेयक छ, त्यस्तै गरेर अन्य विभिन्न प्रकारका विधेयकहरू पनि अलपत्र पर्ने अवस्थामा पुग्छन्। होइन, हाम्रो पनि मन्त्री भइदिया भए त हामी फिर्ता लिन्थ्यौँ। हाम्रो मन्त्री छैन कि हामी फिर्ता लिने। हाम्रो समर्थन थियो त हामी फिर्ता लिइसक्यौँ। हाम्रो समर्थन के कायम छ। हामी त संसदमा नागरिकता विधेयक लग भने रग होइ मात्र होइन, पास गरेर प्रस्तावै राखेको छु सरकारसम्म। नागरिकताको दुःख त हामीलाई छ, कसले बुझ्छ यहाँ दुःख? पहिले त नागरिकता समस्या खालि मधेसको समस्या हो बुझ्थे मान्छेहरूले, पहाडको समस्या छ, बढी समस्या छ। जन्मसिद्ध नागरिकता आयो, यहाँ कराउनेहरू छन्। सबै इन्डियनलाई नागरिकता दिए, 12,000 मधेसमा दिए भने 13,000 त पहाडमा दिया छ। अनि सम्पूर्ण देशमा इन्डियनहरू आएर बस्दिया छन् त। त्यो कुतर्क गर्नेहरू आफ्नो ठाउँमा होला, तर हामीले त्यो बिल पास हो। हामीले विधेयकहरू, जुन इम्पोर्टेन्ट विधेयकहरू छन्, सबै विधेयक त अहिले यही सेसनमा जान त सक्दैन। त जुन छ इम्पोर्टेन्ट विधेयकहरू त्यसलाई लग्नुपर्छ। कतिपय विवादित विषयहरू पनि छन्, त्यसलाई अल पार्टिज बैठक गरेर समाधान गरेर कुन बाटो हो त्यसलाई लग्नुपर्छ। त्यसमा हामीले कतै इन्कार गरेका छैनौँ। सबैसँग मिलेर काम गर्न चाहिँ नै राखेका छौँ। तर हामी एउटै कुरा के छ भने सरकारको लागि जुन किसिमबाट अतृप्त आत्माहरू दौडिराखेका छ, त्यस किसिमले हामीले दौड्या छैनौँ। मैले संसदकै कुरा सोधेँ। यो संसदमा जसरी सरकारले बिजनेस दिएन भनेर माओवादी केन्द्रले पनि विरोध गरिरहेको छ, नेपाली काङ्ग्रेसले पनि विरोध गरिरहेको छ। यो अवस्थामा अब तपाईँहरूले यसरी लामो समय पछाडि संसद बस्यो, त्यस पछाडि 5-6वटा बैठक त शोक प्रस्तावमै मात्र ठिक्क भयो। त्यसपछि अब एउटा विधेयक चाहिँ पेश भएको छ, त्यसबाहेक अरू केही पनि छैन। यसमा बिजनेस विहीन गराउन मिल्छ? संसदको गरिमामाथि आँच आउँदैन? सभामुख कसको हो? हाम्रो हो। हामीले त एउटा उपसभामुख देऊ भन्दाखेरि पनि दिएन, होइन? सरकार हाम्रो हो। बिजनेस दिने र बिजनेस लिने काम कसको? बिजनेस दिने एमाले, बिजनेस लिने माओवादी। अनि हामीलाई के भन्नुहुन्छ? हामी त आज पनि भन्छु, पटक पटक भन्छु कि एजेन्डा विहीन बनाउनु हुँदैन। यो अझ तपाईँको विधेयक अधिवेशन यसलाई भन्थ्यो। विधेयकहरूको चाङ लागिराखेको छ। कतिपय विधेयकहरू राज्यसभाबाट पास भएर आइराखेको छ, त्यसलाई अगाडि बढाउँ, बिजनेस दिउँ। त्यो जति विधेयकहरू छ काम नलाग्ने रहेछ भने फिर्ता लिएर जाउँ। तर काम त दिनु पर्यो नि, विधेयक त पेश गर्नु पर्यो।
अब यसको कहाँ लगेर दोष ठोक्दिने त हामीलाई नै, न हामी दिने हो न लिने हो, हामी कराउने हो, कराइराखेका छौँ भने हजुरले कसको दोष देख्नुहुन्छ यसमा, सरकारको कि यता सभामुखको सचिवालयको? मैले दोष कसैलाई लगाउँदिनँ, किनभने म कोर्ट होइन। मैले हेरेका कुरो मात्रै भनेको छु कि दोषी अब को छ आफै एनालाइसिस गर्छ। यो बिजनेस दुईजनाको हो, सरकारको र सभामुखको। किन गर्दैनन् उनीहरूलाई थाहा होला। अबको राजनीतिक कोर्स चाहिँ अब कसरी अगाडि बढ्ला नि? राजनीतिक कोर्स आफै बढ्छ, त्यो बस्या हुँदैन। खोलाको पानी हेर्नु भएछ, त्यो एकछिन रुक्छ भने त्यो बाँध काटेर पनि अगाडि बढ्छ। यो रोक्ने होइन, दुइटै यसको समाधान हो। भन्नुहोस् जस्तै यस्तरी गन्जागोल बन्दै बन्दै अङ्कगणितकै खेलमा जसरी अहिले माओवादी केन्द्र काङ्ग्रेस, राजनीति भने अङ्कगणित हो, पार्लियामेन्ट भने अङ्कगणित हो। अङ्कगणित नभए त कानुनमा लेख्नुभयो 51ले सरकार बन्छ। अब अङ्कगणितको खेल हो भन्नुहुन्छ त निश्चित हो नि, जब 51 बन्नुहुन्छ भने अङ्क आइहाले। तर 51 बनेर स्थिर बन्न पनि त सक्छ नि त। त्यो तिहाई लगभगको सरकार पनि थिर भएन। कम्युनिस्टहरू कहाँ गए ठेगान भएन भने त्यो थिर नै हुन्छ भन्ने कुरा केही पनि छैन। प्रश्न के हो भने मैले पटक भनेको छु कि खेल सुरु गर्ने प्लेयरहरूले गरे नै छैन। आयोजकहरू नै घरमा सुतेका छन्, कराइराखेका छन्। यो त त्यहाँबाट खेल सुरु हुन्छ। त्यो खेलले गेम पुरा भएन भने त जान्छ नि अर्को गेममा। बनेन सरकार, के गर्नुहुन्छ? जबरजस्ती कसैलाई बनाउनुहुन्छ? बनेन भने संविधानले त कल्पना गरे नबन्न पनि सक्छ सरकार, त्यो पनि त कल्पना गरेको छ। नबन्न सके भने त जानुपर्छ नि निर्वाचनमा। त्यो बाटो हामीले रोक्या हो। 76 को प्रक्रिया कसले स्टार्ट गर्ने त? 76 को प्रक्रिया स्टार्ट गर्नलाई वा संविधानको धारा 100 मा अविश्वासको प्रस्ताव स्टार्ट गर्नलाई त जानु पर्यो ठुला पार्टीहरूले। प्रमुख प्रतिपक्षी भनिकन नाक फुलाउने, अल्टरनेटिभ गभर्मेन्ट हामी नै हौँ भन्ने। अल्टरनेटिभ गभर्मेन्ट हामी हौँ, हाम्रो प्रथम प्रायोरिटी रहेछ भने त त्यसले अविश्वासको प्रस्ताव लाग्नु पर्दैन। खेल सुरु हुन्छ नि, कतिबार त स्टार्ट गरौँ, पुरा हुँदैन भने अर्को गेम हुन्छ, जान्छ, इलेक्सनमा जान्छ। तर जोखिम लिन नचाहे जस्तो देखिएको छ काङ्ग्रेसले पनि, माओवादी केन्द्रले पनि, जसपाले पनि। होइन, जोखिमको प्रश्नै होइन। म तपाईँलाई भन्छु, संविधानले निर्धारित गरेको बाटो जुन हो त्यसमा त हिँड्नु पर्छ नि। त्यो जोखिम भयो भने त किन जोखिम? तब त कहिले इलेक्सनै नगरे भइहाल्यो नि। बाटै नबनाए भने त्यो होइन। मैले सुरुमै भने दुईटा वर्क हुन्छ पार्लियामेन्टको। एउटा वर्ग जनताको प्रतिनिधि हो भने जनताको आवाज बुलन्द गर्ने। कहाँ बुलन्द गर्ने भने सरकार समक्षमा। त सरकार दिनुपर्ने पनि दायित्व त्यही पार्लियामेन्टको। सरकारको जन्मै हुन्छ त्यो पार्लियामेन्टमा। देशमा चाहिएको आवश्यक कानुनहरूको निर्माण पनि त्यहीँबाट हुन्छ। त जब सरकार दिन सक्दैन पार्लियामेन्ट, त्यसपछि त चुनाव हो। अहिले त 3 वर्ष भयो, 3 महिनामा पनि चुनाव हुन्छ। निर्वाचन भएर आएको अवस्थामा 3 महिनामा पनि चुनाव हुन्छ। यो कुनै झगडै होइन। बेइमानहरूको झगडा के हो भने चुनावी सरकारको मेट, चुनावी सरकार कसले लिने भन्ने मात्रै झगडा हो। चुनावी सरकारको हेड बन्ने, चुनावी सरकारको हेड बनेपछि त्यहाँ गएर धाँधली गर्ने र जितेर आउने, जनताले मलाई जिताए भनिकन भन्ने, यो झगडा हो। त्यस कारणले या त सरकार दिनु पर्यो या जनतामा जानु पर्यो। जनताको प्रतिनिधि सकेन भने त जनताको प्रतिनिधिहरूको मालिक कसको? हामी कसको मालिक? हाम्रो मालिक त जनता हो।
हामी त जनताका वारिस भन्नुहोस्, प्रतिनिधि भन्नुहोस्, त्यतिसम्म न हो। त जनताले दिएको जुन वर्क हो त्यो हामी गर्दैनौँ भने त जनतामा गएर बुझाउनु पर्यो। जनताले फेरि चाहन्छ भने हामीलाई लाउँला, ठिकै छ, एकचोटि गल्ती गरे अर्को टाइम दिदेऊ, होइन भने त फालिदिन्छ नि। त्यसको लागि डराउने, त्यो जोखिम मोल नगर्ने, मोल्नु पर्छ। अन्तिममा केही भन्न चाहनुहुन्छ? होइन, यो देशको निकास दिने ठुला 3 पार्टी हुन्। त्यो 3 पार्टीले अग्रसर नै छैन। सबभन्दा सानो देखिया छ जसपाको टाउकोमा लाएर राखिदिया छ। यसले बाटो दिएन, त्यसकारण हाम्रो बाटो बिरायो भनेको छ। योभन्दा अगाडि कहिले सोध्या छ हामीसँग? छैन। त्यसकारणले संविधानमा उपयोग गरेको बाटो तय गरिकन अगाडि बढ्नुपर्छ। थ्याङ्क यू सर। ल हवस् त, आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। रेडियो सान्वी